सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी पदम वसद्मे तल्लोक्य माता जिनम मुखम करोति वाचालं पंगुं लंघयते गिरिम यत्कृपात महान् वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसाद दक्षामि नारायणं कथामि नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदीरये दीप्त्या तमा कुमारी आज्ञा गर्नुहुन्छ यगस्तमुनि यो संसार महाप्रलय पछि जता हेर्यो शून्य मात्र थियो कतै केही थिएन तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्ने इच्छा भयो आचिर सागरमा हजार शिर भएका शेष नागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेर पछि औँलो हाली कान कन्याए काने गुजी आयो त्यसलाई फाले त्यो काने गुजीबाट मधुर कैटब्य भन्ने दुई दैत्य जन्मे ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा बर्मा बसेको कमलको डाँठा निर पुगी यो के रहेछ भनेर हेरे चारामुखी चारामुख भएका बर्मालाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए तब बर्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योग मायाको आराधना गर्न लागे बर्माजीको स्तुतिले प्रसन्न भएर योग मायाले शेष साई भगवान विष्णुलाई जागा गराइदिनु भयो विष्णु भगवान जागा भएर हेर्दा ती मधु कैट्य दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए जै हल्लाइरहेको देखे यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने विष्णुका वचन बाण हाने जै लागेर कमलको नाला छाडी विष्णुलाई नै समाउन दगुरी 5000 वर्ष प्रयत्न दुवै दैत्य विष्णुसित बहुयुद्ध गरे लडे तर कसैको जित हार भएन अनि भगवान विष्णुले भन्नुभयो हे दैत्य राजा हो तिमीहरू बडा पराक्रमी रहेछौ तिम्रो पराक्रमले म बहुत प्रसन्न भए अब जे इच्छा छ त्यो वरदान माग यस्तो कुरा विष्णुको सुनेपछि मधुकैटब भन्दछन् हे विष्णु यो संसारमा निर्दोले बलवानलाई के दिन सक्छ सक्दै नदिने त बलवानले हो हामी अझै अहिलेसम्म लडाईमा थाकेका छैनौ तिमी थाकिसकेछौ थाकेका व्यक्तिले के देउला र हामी के पाउला बरु तिमीलाई केही इच्छा भए हामीसित बर माग दिन्छौ भनी यस्तो अहंकारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ हे विराहु मलाई वरदान दिने भए सामर्थ्य भए प्रतिज्ञा बाचा गर यस्तो कुरा सुनेर गर्व सेकीले भरिएका ती दैत्यहरू भन्दछन् हे विष्णु तिमीले मागेको हामी अवश्य दिनेछौ यसमा फरक पर्ने छैन भने तब भगवान विष्णु भन्नुहुन्छ हे मधु कैटब मसित सबै थोक छ के मागु दिन्छौ भने तिमीहरूलाई मार्न पाऊ मेरा हातबाट तिमीहरू मर जब यस्तो कठोर वर मागेको सुनेर अनि दैत्य भन्दछन् हे विष्णु तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन माग्नेको इच्छा पूर्ण गर्नु वीर थिएन पुरुषको कर्तव्य हो हामीलाई त यस्तो नामर्द होला भन्ने लागेको थिएन तिमी नामर्द होइनौ कपटी जाली र छली समेत रहेछौ भइ गयो हामीलाई तिमीले मार्न त मार तर जल भएका ठाउँमा नमार जल नभएको ठाउँमा मार यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे तिनै मधु कैटबको बसु पानीमा जमेर पृथ्वी बैन मासुले पर्वत हाडले पत्थर ढुङ्गा भयो यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे एक भूलोक दुई भुवन लोक तीन स्वर्ग लोक चार महालोक पाँच जन लोक छ तप लोक सात असत्यलोक यी पृथ्वीदेखि मास्तिरका हुन् एक तल दुई बितल तीन तल सुतल चार तल तल पाँच महातल यी छ र सातल सात पाताल यी पृथ्वीदेखि तलका हुन् यसपछि सात दीपको सृष्टि गरे
एक जम्मू दीप दुई कुसु दीप तीन पलाक्ष दीप चार साल मलि दीप पांच क्रोच दीप छ शाखा दीप सात पुष्कर दीप अनि सात समुद्र पनि सृष्टि गरे एक इच्छु र शुद्ध समुद्र दुई सुरुद समुद्र तीन देतोद समुद्र चार क्षीरोद समुद्र पांच दधी मण्डोद समुद्र छ सुतोद समुद्र सात सुरुद समुद्र छोरोद समुद्र जम्मू दीपलाई छारोद समुद्रले फेरेको छ त्यहाँ अग्निद्रा नाम गरेका राजाले राज्य गर्दछन् पलक्ष दीपलाई इक्षुर सोध समुद्रले बिरेको छ त्यहाँ इदम जिहब नाम गरेका राजा राज्य गर्दछन् सालमली दीपलाई सुरोद समुद्रले बिरेको छ त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन् कुश दीपलाई धेतु घिरतोद समुद्रले बिरेको छ त्यहाँ हिरण्य रेता नाम गरेका राजा राज्य गर्दछन् क्रोच दीपलाई क्षीरोद समुद्रले बिरेको छ त्यहाँ धित्त पृष्ठ नाम गरेका राजा राज्य गर्दछन् साक दीपलाई दधी मण्डोद समुद्रले बिरेको छ त्यहाँ मेधा तिथि नाम गरेका राजा राज्य गर्दछन् पुष्कर दीपलाई सुतोदक समुद्रले बिरेको छ त्यहाँ बितिहोत्र नामका राजा राज्य गर्दछन् जम्मू दीपमा नौ खण्ड छन् ती मध्ये भारत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो समुद्र दीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो कुन कुन भने सुमेरु पर्वत एक दुई कैलाश पर्वत तीन गन्धमानन पर्वत चार हिमालय पर्वत पाँच चित्र त्रिकुट पर्वत छ चित्रकुट पर्वत सात चन्द्रकान्त पर्वत आठ चन्द्रकुट पर्वत चार लाखा योजना विस्तार भएको जम्मू दीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा वर्माजीका मनमा उठ्यो अनि राम जगत प्रभु श्री शंकरको तपस्या 12,000 वर्ष पर्यन्त गरे त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो हे वर्मा तिम्रो के इच्छा छ भन यस्तो वचन सुनेपछि वर्माले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले हे परमेश्वर तपाई कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै सम्हार गर्ने मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ फेरि एक मूर्तिबाट वर्मा विष्णु रुद्र तीन मूर्ति भई तीन कर्माली लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वात्मा यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ हे नाथ हे ईश्वर हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला हजुरका दयाले भूवन लोक पर्वत समुद्रहरू सृष्टि गरे अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हो हे देव प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊ यस्तो ब्रह्माको भिन्ती सुनि महादेव भन्नुहुन्छ हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो वर्माजी मनमा हर्षित भएकाले परिक्रम गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो त्यस पर्वतका टागुरामा बसी वर्मलोक उमालोक शिवलोक विष्णुलोक स्कन्दलोक स्वर्गलोक आदि सृष्टि गरे सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी पूर्व दिशामा ऐरावती दक्षिण दिशामा यमपुरी पश्चिम दिशामा श्रद्धावती ईशान्य कोणमा यशोमती नैऋत्य कोणमा कृष्णावती वायव कोणमा गन्धावती अग्नय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै एक सय ऋषि उत्पन्न भए ती मध्ये जेठा कश्यप थिए अगस्त ऋषि भन्दछन् हे कुमारजी तिम्रा यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बार बार अरू पनि पिउने इच्छा गर्दछु अत यति कुरा त सुन्ने अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ यस्तो स्नेहले भरिपूर्ण भएको श्रद्धा युक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त मुनि कश्यप ऋषिका 13 स्त्री थिए तिनको नाउँ दिति अदिति दनु कारा घोरा सिंहका कुरोदा प्रदा बलिष्ठ विनिता कपिला करदु मनु सबभन्दा जेठी दितिका सन्तान दैत्य मानिन्छन् तिनका गर्भदेखि हिरण्यक्ष हिरण्यकशुपादि दैत्य जन्मे दोस्रो तिथिका अदितिका सन्तान देवता कहिन्छन् तिनका गर्भदेखि इन्द्र चन्द्र सूर्य आदि देवताहरू जन्मे धनुका सन्तान दानव कहिन्छन् तिनका गर्भदेखि बिर्ख गर्भबाट बिर्ख पर्वर आदि जन्मे चार र पाँच कारा र घोराका गर्भदेखि गन्धर्व चित्र रथ आदि किन्नरहरू जन्मे सिंहका गर्भदेखि राहु जन्मे क्रोधाका गर्भदेखि क्रोध जन्मे प्रदाका गर्भदेखि रम्मा अतिलोक्तमा उर्वशी आदि अप्सरा जन्मे बलिष्ठका गर्भदेखि पंक्षीहरू जन्मे कोइली मयूर डाँफे मुनिया
जुरेली रानी चरी धोबिनी लुइचेलादी बिनाताका गर्भदेखि अरुण गरुडहरू जन्मे कपिलाका गर्भदेखि चारपाउ हुने पशु पंक्षी जराय आदि जन्मे कद्रुका गर्भदेखि नागजाति जन्मे कर्कट शेष अनन्त वासुकी कुली र तक्षक मनुका गर्भदेखि मनुष्यहरू जन्मे यसपछि यिनीहरूलाई खाना दिन धान जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए किनभने अरू पुराणमा पनि सृष्टि कर्मले उत्पत्तिको वर्णन छ, तिमीले सुनेको पनि हौला। अब के सुन्न कुरा सुन्ने इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को छन् दिक्पालहरू कसरी भए? अब यो कुरा आज्ञा होस् कुमारजी, आज्ञा गर्नुहुन्छ। अगस्त मुनि सुन, सत्य लोकमा ब्रह्माजी छन्, स्कन्द लोकमा म छु, कैलास पर्वतमा शिवजी हुनुहुन्छ, धुम्र लोकमा धुम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु हुनुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। एक बामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शंकरजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भयो। तिम्रो तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे जही कठोर तपस्या गरे। शिव खुसी भएर अग्नय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरे। शंकर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। नैऋत्यले पनि शंकर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिकतुल्याई किनावतीको अधिपति दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वती पति खुसी भएर पश्चिम दिशा र शरतावतीको अधिपति गराइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। समूह खुसी भएर तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि मत एउटै रहोस, तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनन्, बल पराक्रम पनि ठूलो होस् भनी वायु भैकुणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। समूह खुसी भएर अलकापुरी उत्तरा दिशाको अधिपति धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भनी नाम राखी ईशान्यकोण र यशोपतिको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिव पत्नी सती देवीको कथा भन्दछु सुन। यस्तो कुरा सुनेपछि अगस्त ऋषि भन्दछन्, हे कुमारी, सती देवी महादेव कि पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ। अष्ट प्रजापति मध्ये सबभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी पति परायण पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र दशमास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्रा जस्ता आँखा भएकी, बाघको चाहिँ कम्मर भएकी, उदाउन लागेका सूर्यको अरूण कान्ति चाहिँ रातो वर्ण भएकी, यस्ती पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई ढाकेर विधिपूर्वक जात कर्म नारायणहरू गराए। ढाकिएका वशिष्ठादि ऋषि ज्योतिषीहरूले धुलौटोमा कोरी हेरी यस बालिकाको नाम सती देवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणादि प्रणाम गरी विदा दिएपछि ऋषिहरू पनि आफ्ना आफ्ना कुटीमा गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ माधव कुमार अष्ट सम्वादे श्री स्वस्थानी परमेश्वर व्रत कथाय सती देवी उत्पत्ति वर्णन नाम दीप्त्यदाय हरे नम बलि श्री स्वस्थ उपनयतु मंगलम्बा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण किरण काले वर्षतो पर्जन्यम पृथ्वी सशालिनी देशोयम शोभरितो ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधन सदन सन्तु जीवन्तु शरदम शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतो द्वारकथा प्रसङ्गः या कुन्दे तुषराहार दबला या शुभ्र वस्त्र अभिता या वीणा बरदण्ड मण्डित कर या स्मित पद्मासन या वर्मा अच्युत शंकर पर्व पृथ्वी देव सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाट्य पहा कायन वाचा मन सन्धि निर्वाभूतात्मन वा प्रकृति स्वभाव करोम्यते सकलं परस्मै नारायण इति समर्पयेत तथा।